एक्सरसाइज गर्यो त पोइजन्स डिस्ट्रिब्युसनको अझ एक्जाम्पल है अब आज पोइजन्स डिस्ट्रिब्युसनको अर्को एक्जाम्पल 20 sheets of aluminum alloy were examined. For surface flaws. The frequency of the number of sheets with a given number of flaws per sheet as follows. इसको नंबर अफ फ्लॉज र फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल दिएको छ नंबर अफ फ्लॉज 0 1 2 3 4 5 र 6 वटा सम्म फ्लज रहेछ 0 फ्लज भएको 20 वटा सिट्स मध्येमा 0 फ्लज भएको 4 वटा 1 को 3 वटा त्यसपछि 5 2 4 1 1 यसरी फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल दिएको छ के भन्यो क्याल्कुलेट गर्न व्हाट इज द प्रोबेबिलिटी अफ finding a sheet chosen at random which contains three or more surface flaws. हेर है हामीले क्वेशनमा के भनेको छ 20 वटा अल्युमिनियमको सीट अल्युमिनियम एलोय सीट एक्जामिन गरेको छौं फ्लजको लागि त्यसपछि यसको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल दिएको छ 0 वटा फ्लज हुने 4 वटा छ एउटा फ्ल हुने चाहिँ 3 वटा छ दुईटा हुने 5 वटा तीनटा हुने दुईटा 4 वटा हुने 4 वटा 5 एउटा र 6 एउटा यो टोटल गर्दा 20 वटा sheets of aluminum छ अब यसमा के पत्ता लगाउनु पर्यो हामीले व्हाट इज द प्रोबेबिलिटी अफ फाइन्डिङ अ शीट chosen at random which contains 3 or more surface flaws भनेको छ तीनटा अथवा 3 वटा भन्दा बढी पोइजन्स डिस्ट्रिब्युसनबाट अब यसको प्रोबेबिलिटी निकाल्नु पर्यो हामीले पोइजन्स डिस्ट्रिब्युसनको लागि हाम्रो प्यारामिटर चाहिँ के थियो मीन थियो नि हैन मीन निकाल्नु पर्यो एभरेज अथवा मीन निकाल्नु पर्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल दिएको छ अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबलबाट मीन क्याल्कुलेट गर्नु पर्यो यसको मीन क्याल्कुलेट गर्नको लागि के गर्छौं यो x भयो फ्रिक्वेन्सी भनेको f भयो fx समेसन fx बाइ समेसन f गर्छौं नि त यस्तो फ्रिक्वेन्सी भएको बेलामा हामीले 0 into 4 0 1 into 3 3 2 5 10 3 2 6 4 4 16 5 र तल 6
यो एड गरौँ कति हुन्छ 13 19 35 40 46 माथि इक्वेसन मेटाए मीन भनेको x बार हुन्छ समेसन f x बाइ n समेसन f x 46 n भनेको 20 समेसन f x 46 n भनेको 20 भनिसकेपछि हाम्रो मीन कति आउँछ यो 2.3 अब मीन निस्क्यो हामी प्रोबेबिलिटी निकाल्न सक्छौं यो टेबल दिएको भनेको यति मीन निकाल्नको लागि मात्र युज गरिन्छ त्यसपछि व्हाट इज द प्रोबेबिलिटी अफ फाइन्डिङ अ सीट चुज एट र्यान्डम व्हिच कन्टेन्स 3 अर मोर सरफेस फ्लज भनेको छ नि त हाम्रो र्यान्डम भेरिएबल नम्बर अफ सरफेस फ्लज यसमा 3 अर मोर भनेको छ x इज ग्रेटर देन अर इक्वल्स टु 3 यसलाई अब कसरी गर्न सकियो 3 भन्दा 3 अथवा 3 भन्दा बढी एउटा कुरो यसलाई px इक्वल्स टु 3 plus p x equals to 4 plus p x equals to 5 plus p x equals to 6 यसरी गर्दाखेरि पनि यस्तो के हुन सक्यो प्रोबेबिलिटी क्याल्कुलेट गर्न सक्यौं तर हामीले लिएको 20 वटा स्याम्पलमा पो यो म्याक्सिमम फ्लज भनेको 6 सम्म छ हामीले त व्हाट इज द प्रोबेबिलिटी अफ फाइन्डिङ अ सीट चुजन एट र्यान्डम व्हिच कन्टेन्स 3 अर मोर सरफेस फ्लज भनेको छ नि त कुनैमा त 3 भन्दा बढी पनि हुन सक्छ अहिले लिएको स्याम्पलमा त्यो मात्र भयो त्यो स्याम्पल बाहेकको अरु अल्युमिनियम सीट टोटल अल्युमिनियम सीट मध्येमा लिँदाखेरि 6 वटा भन्दा बढी फ्ल पनि हुन सक्छ यो त्यही भएर ग्रेटर देन आको बेलामा चाहिँ हामी के गर्छौं माथिको क्याल्कुलेट गर्दैनौं ग्रेटर देन आको बेलामा हामी 1 माइनस यो भन्दा तल आको प्रोबेबिलिटीहरु हुन्छ नि तिनीहरुको चाहिँ क्याल्कुलेट गर्छौं यो भन्दा तल आको एउटा 0 अर्को 1 र अर्को सम्मको हामीले डिडक्ट गर्दियौ भने 1 मा त्यसपछि x को 3 अथवा 3 भन्दा बढी जति यो 6 भन्दा बढी पनि त्यसमा फ्ल आउन सक्यो त्यही भएर हामीले यो ग्रेटर देन आको बेलामा प्रोबेबिलिटीमा हामीले अगाडिकोहरुमा पनि गरेको थियौं होला हैन अगाडि x इज ग्रेटर देन अर इक्वल्स टु 3 भएको बेलामा 1 माइनस त्यो भन्दा सानो भएको प्रोबेबिलिटीहरु हुन्छ नि त्यो सबै डिडक्ट गर्छौं अब पोइजन्स डिस्ट्रिब्युसनको फर्मुला यसमा 1 माइनस x इक्वल्स टु 0 m छ हाम्रो फर्मुला के थियो e को पावर माइनस m इन्टु m को पावर x यहाँ 0 भयो डिवाइडेड बाइ 0 फ्याक्टोरियल त्यसपछि माइनस e को पावर माइनस m इन्टु m को पावर x भनेको 1 छ यहाँ डिवाइडेड बाइ 1 को फ्याक्टोरियल माइनस e को पावर माइनस m इन्टु m को पावर x भनेको 2 भयो यहाँ डिवाइडेड बाइ x फ्याक्टोरियल 2 फ्याक्टोरियल यो आन्सर क्याल्कुलेट गरिसकेपछि प्रोबेबिलिटी अफ गेटिङ 3 or more surface flaws यसमा पनि अस्ति नै हामीले के गरेको थियौ चेन्ज हुने भेरिएबलहरु यसमा हेर है चेन्ज हुने भेरिएबल भनेको यो र यो x को भ्यालु हो नि त यसलाई पनि हामी के गर्न सक्छौं क्याल्कुलेटरमा सेट गर्न सक्छौं e को पावर 2.3 इन्टु 2.3 को पावर a गरेर a फ्याक्टोरियल गर्ने a को भ्यालु 0 1 र 2 राखेर पनि क्याल्कुलेट गर्न सक्छौं e को पावर माइनस 2.3 इन्टु 2.3 को पावर a राख्ने तलपट्टि चाहिँ a फ्याक्टोरियल क्याल्कुलेटमा जाने a को भ्यालु 0 राख्ने एकचोटी 0 राख्दाखेरि 0.1 माइनस a राख्दाखेरि 0.1 आयो a को भ्यालु 1 राख्दाखेरि 0.23
a को भ्यालु 2 राख्दाखेरि 0.265 अब यो सबट्र्याक्ट गर्ने 1 minus 0.1 minus 0.23 minus 0.265 गर्दा 0.405 यो रिक्वायर्ड एन्सर फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल दिए पनि जे दिदा पनि हामीले के गर्छौं मिन निकाल्नको लागि दिएको है त्यो एक्स्ट्रा कुराहरु मिन निकालिसकेपछि पोइजन्स डिस्ट्रिब्युसनको फर्मुला युज गरेर प्रोबेबिलिटीहरु सजिलै क्याल्कुलेट गर्न सक्छौं अब अर्को एक्जाम्पल vehicle pass through a junction on a busy road at an average rate of 300 per hour एक घण्टामा 300 वटा भेहिकल पास हुँदो रहेछ त्यो जंक्सनमा बिजी रोडको एउटा बिजी रोडको जंक्सनमा फर्स्टमा के भन्यो फाइन्ड द प्रोबेबिलिटी दैट non passage in a given minute कुनै दिएको 1 मिनेटमा एउटा पनि गाडी पास नहुने प्रोबेबिलिटी चाहिँ कति छ व्हाट इज द expected number passing in 2 minutes 2 मिनेटमा पास हुने एक्सपेक्टेड नम्बर कति हो फाइन्ड द प्रोबेबिलिटी that this expected number actually pass through in a given 2 minute period एउटा जंक्सनमा बिजी रोडको जंक्सनमा एभरेज रेटमा 300 पर आवर एक घण्टामा 300 वटा भेहिकल पास हुन्छ भने हामीले अब क्याल्कुलेट गर्नुपर्ने 1 मिनेटमा चाहिँ एउटा पनि भेहिकल पास नहुने प्रोबेबिलिटी त्यसपछि 2 मिनेटको एक्सपेक्टेड नम्बर र
त्यो 2 मिनेटमा यो एक्सपेक्टेड नम्बर पास हुने प्रोबेबिलिटी निकाल्नु पर्यो। सुरुमा त के भन्यो, आवर भनेको छ, मिनेट भनेको छ है। टाइम चेन्ज भयो, हाम्रो मिन चेन्ज हुन्छ। एभरेज पर आवर भनेको 300 छ। अब हामीलाई एभरेज पर मिनेट चाहिएको, यो भनेको चाहिँ यम हुन्छ। 300 डिवाइडेड बाई 60, यम भनेको 5 रहेछ। फर्स्ट क्वेशनको लागि फाइन्ड द प्रोबेबिलिटी दैट नन पासेज इन अ गिवन मिनेट को लागि यम को भ्यालु 5 रहेछ। अब क्वेशनले के भनेको छ, नन पासेज भनेको छ नि त, एउटा पनि पास नहुनको लागि त p x इक्वल्स टु 0। यसको फर्मुला के हुन्छ, e को पावर माइनस m इन्टु m को पावर x डिवाइडेड बाई x फ्याक्टोरियल भनेको सिधै e को पावर -5 राख्दिदा हुन्छ। e को पावर -5 भनेको एकदम सानो आउँछ, 0.0067। एभरेज रेट त्यो 300 हो कि 800 हो र? 300। है। यम को भ्यालु आयो, मिनेटमा लिएर जानको लागि 5 आयो। अब 5 हालेर हामीले के गर्छौं, x इक्वल्स टु 0 को लागि प्रोबेबिलिटी क्याल्कुलेट गर्छौं। त्यसपछि b मा के भनेको छ, व्हाट इज द एक्सपेक्टेड नम्बर पासिङ इन 2 मिनट्स। एक्सपेक्टेड नम्बर भनेको के हुन्छ, हामीले अगाडि पढेको थियौं, एक्सपेक्टेड नम्बर भनेको मिन हो। अब मिन चाहिँ पर मिनेट 5 छ भनेपछि एक्सपेक्टेड नम्बर फर 2 मिनट भनेको 5 इन्टु 2 10 भयो। एक्सपेक्टेड नम्बर फर 2 मिनट्स भनेको मिन इन्टु टाइम भयो। 10 वटा गाडी पास हुँदो रहेछ 2 मिनटमा त्यो जंक्सनमा। सी मा के भन्यो, क्वेशन नम्बर सी मा फेरि find the probability that this expected number actually pass through in a given 2 minute period भन्यो। 2 मिनेटको टाइममा, 2 मिनेटको टाइमको लागि m भनेको पनि 10 नै हुन्छ। अनि अझै के पनि भन्यो यसले, एक्सपेक्टेड नम्बर नै एक्चुअली पास हुनु पर्यो भनेपछि x पनि 10 नै भयो। यदि 1 मिनट टाइम भनेको भए m 5 हुन्थ्यो, 2 मिनट टाइम भनिसकेपछि m डबल हुने भयो, 10 हुने भयो। त्यसपछि त्यही एक्सपेक्टेड नम्बर एक्चुअली पास भनेको छ, त्यही भएर हाम्रो र्यान्डम भेरिएबल x को भ्यालु पनि 10 नै हुन्छ। फर्मुला यसको अब e को पावर -10 इन्टु 10 को पावर 10 डिवाइडेड बाई 10 फ्याक्टोरियल। e को पावर -10 इन्टु 10 को पावर 10 डिवाइडेड बाई 10 फ्याक्टोरियल गर्दा 0.125 आयो। सुरुमा के भन्यो, आवरमा दिएको छ, मिनेटमा सोधेको छ, त्यही भएर यम हामीले आवरबाट मिनेटमा कन्भर्ट गर्यौं। त्यसपछि एक्सपेक्टेड नम्बर भनेको छ 2 मिनेटको भनेको छ। 1 मिनेटमा 5 वटा पास हुने, 1 मिनेटको मिन 5 हो भने 2 मिनेटको मिन भनेको 10 हुन्छ। त्यसपछि थर्डमा के भन्यो, 2 मिनेट टाइम पिरियडमा भन्यो नि। 2 मिनेट टाइम पिरियडमा अब यो 300 बाटै गर्दाखेरि नि 300 मा 2 मिनेट त 30 वटा हुन्छ। त्यसरी m 10 आउन सक्छ, अथवा 1 मिनेटको 5 थियो, 2 मिनेटको मिन 10 हुन्छ।
बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले धेरै आउँदाखेरि फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन गरेको थियौं। त्यस्तै अब फिटिङ अफ पोइजन्स डिस्ट्रिब्युसन। फिटिङ अफ के गर्थ्यौं फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ fx इक्वल्स टु n इन्टु px गर्थ्यौं नि हामीले। त्यसमा चाहिँ px भनेको बाइनोमियल डिस्ट्रिब्युसनमा ncx p को पावर x q को पावर n माइनस x थियो। n भनेको चाहिँ टोटल नम्बर। त्यस्तै पोइजन्स डिस्ट्रिब्युसनमा पनि fx भनेको n px नै हुन्छ, तर पोइजन्स डिस्ट्रिब्युसनमा पनि fx भनेको n इन्टु px नै भयो, तर यसमा px भनेको हाम्रो e को पावर माइनस m इन्टु m को पावर x डिवाइडेड बाई x फ्याक्टोरियल। त्यसपछि हामीले यसमा अझै f(x + 1) को लागि पनि अर्को फर्मुला लेखेको थियौं। दुईटा तरिकाबाट गर्न मिल्थ्यो। एउटा सबैको px क्याल्कुलेट गरेर n इन्टु px गरेर निकाल्थ्यौं, अथवा एउटा fx निकालेर n इन्टु px एउटाको निकालेर स्टार्टिङको 0 को निकालेर p0 निकालेर p1 p2 हामीले fx + 1 गरेर क्याल्कुलेट गर्थ्यौं, जसमा n माइनस x डिवाइडेड बाई x + 1 इन्टु p by q इन्टु fx। त्यसको लागि फर्मुला f of x + 1 लाई बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ पोइजन्स डिस्ट्रिब्युसनमा चाहिँ f of x + 1 भनेको m डिवाइडेड बाई x + 1 इन्टु fx। यसको चाहिँ यो फर्मुला अलि सजिलो छ। बाइनोमियल डिस्ट्रिब्युसनमा अलि लामो भयो, क्याल्कुलेसन गर्न अलि अप्ठ्यारो हुन्थ्यो होला, किनकि यो गर्न सजिलो थियो, यो गर्न चाहिँ अलिकति अप्ठ्यारो थियो बाइनोमियल डिस्ट्रिब्युसनमा। पोइजन्स डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो fx + 1 निकाल्न सजिलो छ। सिधै m डिवाइडेड बाई x + 1 इन्टु त्यो भन्दा अगाडि आको fx कति छ त्यही हाल्दिने। बुकको इक्जाम्पल एउटा सिस्टमेटिक स्याम्पल अफ 200 पेजेस। यो फिटिङ अफ पोइजन डिस्ट्रिब्युसनको इक्जाम्पल। A systematic sample of 200 pages was taken from the manuscript typed by a typist. एउटा टाइपिस्टले टाइप गरेको 200 पेजको स्याम्पल अब्जर्भ गरिराखेको छ र त्यसमा टाइपिङ मिस्टेक पर पेज निकालिराखेको छ है। नम्बर अफ टाइपिङ मिस्टेक, नम्बर अफ टाइपिङ मिस्टेक भनेको x भनेर दिएको छ र नम्बर अफ पेजेस f फ्रिक्वेन्सी। 0 टाइपिङ मिस्टेक 122 वटा पेजमा छ, 1 टाइपिङ मिस्टेक 60 वटा पेजेसमा, 2 टाइपिङ मिस्टेक 15 वटा पेजेसमा, 3 टाइपिङ मिस्टेक चाहिँ 2टा पेजमा र 4 टाइपिङ मिस्टेक 1 मा। यो टोटल नम्बर भनेको 200। त्यसपछि क्वेशनमा के भन्यो, फिट द एप्रोप्रिएट डिस्ट्रिब्युसन टु द एबभ डाटा। यसलाई पोइजन डिस्ट्रिब्युसनमा फिट गर्नको लागि मिन चाहिन्छ, मिन निकाल्नु पर्यो। यदि यसको प्रोबेबिलिटीहरु दिएको भए, प्रोबेबिलिटी अफ सक्सेस, प्रोबेबिलिटी अफ फेलुअरहरु दिएको भए यसको लागि के हुन्थ्यो,
बाइनोमियल डिस्ट्रिब्युसन हुन्थ्यो यसको लागि एप्रोप्रिएट डिस्ट्रिब्युसन, तर यसमा प्रोबेबिलिटी केही दिएको छैन, जस्ट के दिएको छ हामीलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल मात्रै दिएको छ, यसबाट हामी मिन क्याल्कुलेट गर्न सक्छौं भनेपछि यसको लागि एप्रोप्रिएट डिस्ट्रिब्युसन भनेको पोइजन्स डिस्ट्रिब्युसन हुने भयो। अब यो x र f दिएको छ, fx क्याल्कुलेट गर्ने, यो 0 60 15 to the 30 3 to the 6 4 1 जा 4 कति भयो 60 3 90 94 100 मीन के आउने भयो 100 divided by 200 गर्दा 0.5। अब हामीले क्याल्कुलेट गर्नुपर्ने fx हो, fx भनेको n इन्टु px हुन्छ, n कति छ 200 इन्टु px f0 को लागि p0 e को पावर माइनस 0.5 इन्टु 0.5 को पावर 0 डिवाइडेड बाई 0 फ्याक्टोरियल। कति आउँछ यो इन्टु 200 गर्दा 121.3 121.3 आयो। अब यसरी नै हामीले f1 भनेको पनि 200 इन्टु e को पावर माइनस 0.5 इन्टु 0.5 को पावर 1 बाई 1 फ्याक्टोरियल, f(2) भनेको 0.5 को पावर 2 र 2 फ्याक्टोरियल 3 को त्यसरी नै 4 को त्यसरी नै निकाल्न पनि सक्छौं। अथवा के फर्मुला लेखेको थियौं हामीले f of x plus 1 भनेको m डिवाइडेड बाई x plus 1 इन्टु f of x भनेको थियौं। जस्तै f1 भनेको 0 plus 1 हुने भयो नि त, m भनेको त 0.5 कन्स्ट्यान्ट नै हुने भयो, x भनेको अहिलेको लागि 0 0 इन्टु f of 0 0.5 by 1 भनेको 0.5 इन्टु f of 0 भनेको 121.3 60.65। f of 1 चाहिँ 60.65 आयो। अब f of 2 को लागि यहाँ x को ठाउँमा 1 आउनु पर्यो, x को ठाउँमा 1 आउनु पर्यो र यो पनि x को ठाउँमा 1 आउनु पर्यो। के भयो 0.5 by 2 इन्टु यो चाहिँ 60.65 15.16 f2 भनेको 15.16 आयो। त्यस्तै अब f3 को लागि यो x को भ्यालु 2 हुन्छ, यहाँ पनि 2 हुन्छ। 0.5 by 3 इन्टु भर्खर कति आएको थियो 15.16। अब f of 3 भनेको के हुने भयो इन्टु 0.5 डिवाइडेड बाई 3 गर्दा 2.53। कहिलेसम्म निकाल्नु पर्छ हामीलाई 4 वटा छ नि त मिस्टेक, f of 4 सम्म, f4 निकाल्नको लागि यहाँ
एफ एक्स को भ्यालु 3 हुनु पर्यो, एक्स को भ्यालु 3 हुनु पर्यो for 2.53 into 0.5 divided by 4 0.316 यसको अब टेबल बनाऊ। यो एफ एक्स चाहिएन, हामीलाई चाहिएको हाम्रो एफ अफ एक्स इक्वल्स टु एन इन्टु पीएक्स। पहिलो के आएको थियो 121.3, लास्टमा यो 0.316 आथ्यो, यो भन्दा अगाडि 2.53, 121.3 into 0.5 गर्दा 60.65 into 0.5 divided by 2 गर्दा 15.16 आयो। अब यो सबैको सम पनि लगभग 200 आउनु पर्छ। 121.3 plus 60.65 plus 15.16 plus 2.53 plus 0.316 गर्दा 199.956 आयो यसको सम, 199.956 आयो, लगभग 200 आयो। भनेपछि हामीले गरेको पोइजन डिस्ट्रिब्युसनको फिटिङ मिल्यो। यो टोटल निकालेर देखाउनु पर्छ है, लगभग 200 मा पोइन्टको मात्र फरक हुनु पर्यो, सकेसम्म 200 नै ल्याउनु पर्यो। अब यो डेसिमल पछाडिको हामीले कतिवटा डिजिटहरु छोडेको छौं, त्यही भएर यो एक्ज्याक्ट 200 नआको। यो एफ एक्स प्लस 1 युज गरेर गर्दा पनि भयो, अथवा सबैमा n इन्टु पी